नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। यो भिडियोमा म तपाईलाई एकदमै काम लाग्ने कुरा सिकाउन गइरहेको छु। हुन त यो भिडियोबाट तपाईले दुईटा काम लाग्ने कुरा सिक्नुहुन्छ है। जस्तै कि कुनै पनि हिन्दी अथवा नेपाली अथवा इंग्लिश सङलाई त्यसलाई जो कोराकीमा हुन्छ नि, कोराकी भन्छ के भन्छ त्यसलाई, ट्र्याकमा कसरी कन्भर्ट गर्ने र त्यसमा तपाईले आफ्नो भोइस ओभर गरेर एउटा सङ कसरी रेकर्ड गर्ने। लाइक तपाई यदि म्युजिक फिल्डमा जानका लागि सोच्दै हुनुहुन्छ हैन, सिंगर बन्न चाहनुहुन्छ भने यो चाहिँ तपाईहरुको लागि बेस्ट हुन सक्छ। तपाईले यसमा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। एकदमै काम लाग्ने भिडियो रहेको छ र मलाई धेरै जनाले कमेन्ट पनि गर्नु भएको थियो। रिसेन्टमै एउटा कमेन्ट पनि आएको थियो, एकजनाले भन्नु भएको थियो, सर कुनै यस्तो एप्लिकेसन अथवा कुनै यस्तो तरिका छ भने मलाई सिकाउनुस्, मलाई चाहिँ प्र्याक्टिस गर्नु छ अथवा चाहिँ मलाई चाहिँ सङ बनाउनु छ भने। मैले भने एउटा जस्ट भिडियो बनाएर तपाईहरुलाई शेयर गरिदिन्छु हैन, काम लाग्न सक्छ। सो ढिला नगरिकन भिडियोको मेन टपिकतिर लागौं। त्यो भन्दा अगाडि यो डिस्क्लेमर। सर्वप्रथम त साथीहरु, यहाँनिर हामीहरु के गर्छौं भने कुनै पनि हिन्दी, इंग्लिश अथवा नेपाली सङबाट त्यसको भोकललाई रिमुभ गरेर ट्र्याक मात्र राख्छौं। कोराकी के भन्छ त्यो मलाई उच्चारण गर्न हैन, त्यो मात्र बनाउँछौं। अब नर्मली कुनै सङ तपाईले सुन्नु भयो भने त्यसमा चाहिँ धेरै कुरा हुन्छ। त्यसमा चाहिँ म्युजिक हुन्छ अनि भोइस पनि हुन्छ, भोकल पनि हुन्छ। सो भोकल हामीलाई रिमुभ गर्नुपर्छ है। सो रिमुभ गर्न एकदमै सजिलो छ है। यसको लागि तपाईहरुले आफ्नो गुगल खोल्नुस् र मोबाइल र त्यसबाट कम्प्युटरबाट सेम नै हुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तपाई यहाँनिर लेख्नुस् रिमुभ भोकल भनेर है। फर्स्टमै तपाईहरुको अगाडि एउटा वेबसाइट खुल्छ। यो चाहिँ एआई वेबसाइट हो। एआई को मद्दतबाट हामीले चाहिँ ट्र्याकबाट भोकललाई रिमुभ गर्छौं। सो मैले यसलाई क्लिक गरेँ। यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो टाइपको पेज आउँछ र यसको बारेमा मैले धेरै पहिला एउटा भिडियो बनाएको थिएँ, कसैले ध्यान दिएन है। एकदमै काम लाग्ने यो वेबसाइट छ। सो यहाँनिर सर्वप्रथम तपाईं ब्राउजमा क्लिक गर्नुस् र आफ्नो त्यो अडियोलाई चुज गर्नुस् जुन अडियोबाट तपाईले भोकल रिमुभ गर्न चाहनुहुन्छ। मैले यहाँनिर एउटा अडियो अपलोड गरेको छु है। अब यसमा चाहिँ अलिकति समय लिन्छ है। अब एकैछिन वेट गरौँ। यो प्रोसेसिङ भइसकेपछि हाम्रो ट्र्याक र हाम्रो भोकल सेपरेट भइहाल्छ र हामीले चाहिँ त्यहाँबाट ट्र्याक चाहिँ निकाल्न सक्छौं। त्यसपछि हामीहरु मोबाइल फोनबाट चाहिँ त्यसलाई रेकर्ड गर्छौं। सो यसको लागि त अलिकति समय लिन्छ किनभने एआई हो। एआईलाई जति समय दिनुहुन्छ त्यति राम्रो यसले रिजल्ट दिन्छ है। सो हुन त सेम नै टाइम लिन्छ हैन के। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ भइसकेको छ ट्र्याक अनि भोकल चाहिँ सेपरेट भइसकेको छ है। अब सुन्नको लागि तपाईले यो म्युजिक अफ गरिदिनुस्। भोकल मात्र सुन्न चाहनुहुन्छ भोकल बढाउनुस् र यहाँनिर आएर तपाईले सो यहाँबाट चाहिँ तपाईले भोकल यसरी सुन्न सक्नुहुन्छ। माथि चाहिँ म्युजिक छ, म्युजिक सुन्नु छ भने यसमा क्लिक गर्नुस्। यो एउटा कपिराइट फ्री सङ हो हैन। सो मैले यो गरिरहेको छु। सो हाम्रो यो भइसकेको छ। अब हामीले चाहिँ यसलाई डाउनलोड गर्नु छ। यहाँनिर हेर्नुस् त सेभ अप्सन छ। सेभ अप्सनमा क्लिक गर्नुस् र म्युजिक हो कि भोकल तपाईलाई के चाहिएको छ। हामीलाई चाहिँ ट्र्याक चाहिएको छ, हामीलाई चाहिँ म्युजिक चाहिएको छ। सो हामीले चाहिँ यहाँनिर म्युजिकलाई सिलेक्ट गर्छौं। सो यहाँनिर तपाईकोमा यो डाउनलोड भइहाल्छ। अब यसलाई साथीहरु तपाईले आफ्नो मोबाइल फोनबाट, ल्यापटपबाट जहाँबाट पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम त एउटा ट्र्याक बनाइहाल्नुस्। सो हाम्रो यहाँनिर ट्र्याक भयो र म नेपाली र हिन्दी सङहरुमा गरेर देखाउन सक्दिन है। कपिराइटको इस्यु हुन्छ हैन। कपिराइट हान्दियो भने फेरि अलिक प्रब्लम हुन सक्छ। त्यही भएर मैले चाहिँ एउटा कपिराइट फ्री सङ युज गरेको छु। नेपालीहरु सबैमा काम गर्छ है। सो अब यो गरिसकेपछि साथीहरु तपाईलाई आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुपर्छ। म तपाईलाई मोबाइल फोन साइडमा देखाइराछु है। अब यसको लागि साथीहरु तपाईहरु के गर्नुस् भने आफ्नो मोबाइल फोनको प्ले स्टोर खोल्नुस् र प्ले स्टोरबाट तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। एड म्युजिक टु भोकल भन्ने यो एउटा राम्रो एप्लिकेसन हो। यो डाउनलोड गर्नुस् र यो एप्लिकेसनलाई तपाईले ओपन गर्नुस्। सुरुमा ओपन गर्नुभयो भने यसले तपाईसँग केही सानोतिर परमिसनहरु माग्न सक्छ। तपाईले अलाउ गरिदिनु होला। त्यसपछि इन्टरफेस चाहिँ तपाईको अगाडि यस्तो खुल्छ है। अब तपाईले जुन अडियो रेकर्ड गर्नुभएको थियो, जुन हामीले अहिले ट्र्याक बनाएको थियो, त्यसलाई सर्वप्रथम यहाँनिर हामीले यसमा एड गर्छौं है। अब एड गर्नको लागि त तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा म्युजिकको अप्सन छ। म्युजिक अप्सनमा क्लिक गर्नुस्। परमिसनहरु माग्यो भने अलाउ गरिदिनुस् र यहाँबाट तपाईले आफ्नो अडियो खोज्नुस्। नभए यहाँनिर एउटा फोल्डरको साइन हुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईको ग्यालेरी देखाउँछ। ग्यालेरीबाट तपाईले ब्याकग्राउन्ड रिमुभ गरेको म्युजिक चाहिँ यहाँनिर हाल्दिनुस् है। माथि इयरफोनको साइन हुन्छ, इयरफोनको साइनमा क्लिक गर्नुस् र केही परमिसनहरु माग्छ, यसलाई अलाउ गरिदिनुस्। अब यहाँनिर साथीहरु तपाईको म्युजिक अनि तपाईको भोइस दुवै यहाँनिर हुन्छ। अब चाहिँ तपाईलाई प्र्याक्टिस गर्नु छ भने यो रेकर्डको अप्सनमा क्लिक गर्नुस् र यसले चाहिँ तपाईलाई यदि इयरफोन युज गर्नुभयो भने राम्रो क्वालिटी दिन्छ त्यो भनिरहेछ। म चाहिँ इयरफोन युज गरिरहेको छैन। म चाहिँ डाइरेक्ट यो हेडफोनबाट बोलिरहेको छु किनभने यसमा मैले माइक राख्नलाई स्टार्ट गरिदिएँ भने मेरो अडियो चाहिँ रेकर्ड हुँदैन है। सो यो चाहिँ यहाँबाट गर्दैछु। अब यहाँनिर सुन्न सक्नुहुन्छ है।
यसमा ट्र्याक बजिरहेछ। अब तपाईँले मजाले यसरी राखेर जस प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईँले सुन्न सक्नुहुन्छ। धेरै जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई राम्रो हुन्छ है। सो यसमा चाहिँ हेर्नुहोस्, मलाई त कुनै गीत सित त्यस्तो गाउन पनि आउँदैन है, तर पनि म एकचोटि फेरि ट्राई हानिदिन्छु। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा। भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोस्। भिडियो मन परेको छ भने यस्तै टाइपको भिडियोजहरू सरी है के भन्ने, ल यसलाई स्टप गरौँ। सो यहाँनिर मेरो यो बनेर रेडी भइसकेको छ। मैले राइटमा क्लिक गर्छु, त्यसपछि एडमा क्लिक गर्छु। अब यहाँनिर हेर्नुहोस्, गोटिटमा क्लिक गर्छु। माथि चाहिँ मेरो अडियो आएको छ र तल चाहिँ ट्र्याक रहेको छ। म प्ले गर्छु है। सबै चाहिँ यसमा ट्र्याक बजिरहेछ, त्यहाँदेखि तपाईँले खजा यसो त्यही जस्ट प्र्याक्टिस गर्दा के र यसको अडियो सडियो तपाईँले यहाँबाट हुन्छ नि अप्सनहरू हुन्छ, त्यो मिलाउन सक्नुहुन्छ है। यसलाई एडिट गर्न चाहनुहुन्छ भने नभए हेर्नुहोस्, तलको त तपाईँको ट्र्याक भयो, ट्र्याक अलरेडी हाम्रो रेकर्ड भइसकेको छ। तलको ट्र्याकले तपाईँले यहाँबाट यसरी रिमुभ गरेर अब डाइरेक्ट यहाँबाट पनि प्ले गर्न सक्नुहुन्छ। जस्तै कि म प्ले गर्छु है। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा। भिडियो कस्तो लाग्यो? सो यहाँबाट चाहिँ साथीहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसलाई एडिट गर्न चाहनुहुन्छ, नेक्स्ट लेभलको बनाउन चाहनुहुन्छ भने यो तपाईँलाई बोनस ट्रिक म तपाईँलाई सेयर गर्छु। तपाईँ प्ले स्टोरबाट एन्ड ट्र्याक स्टुडियो भन्ने एप्लिकेसन डाउनलोड गरिहाल्नुहोस्। प्रायः जस्तो जतिवटा सिङ्गरहरू छन् होइन, मोबाइल सिङ्गर भन्नाले अब भर्खर सिङ्गर बन्न खोजिरहेका जुन मान्छेहरू हुन्छ नि, तिनीहरूले युज गर्ने एप्लिकेसन हो एन्ड ट्र्याक स्टुडियो है। मेरो एकजना साथी छ, उहाँसँग मैले जस फोनमा कुरा गर्दाखेरि उहाँले चाहिँ रेकमेन्ड गर्नुभएको छ। एन्ड ट्र्याक स्टुडियो भन्ने एउटा एप्लिकेसन छ, त्यसलाई चाहिँ तपाईँले मोबाइल फोनमा यसरी चाहिँ पहिला त कोराकी बनाउनुहोस्, त्यसपछि मजाले भोइस ओभरहरू रेकर्ड गर्नुहोस्, अनि त्यसमा हालेर चाहिँ तपाईँले राम्रोसँग एडिट गर्न सक्नुहुन्छ है। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् र यस्तै काम लाग्ने भिडियोजहरू यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, भिडियोलाई लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। गुड बाई।